नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको आजको प्रस्तुतिमा गडलीवुड स्टुडियोबाट म नवीन दाहाल यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, मानव जीवन मूल्यका सन्दर्भमा हामी केन्द्रित भएर तनावका विषयमा कुरा गरिरहेका छौँ। हामीले भोग्ने थुप्रै प्रकारका तनावहरूको व्यवस्थापन, त्यसको नियन्त्रण गर्ने तरिका हामीसँगै हुँदो रहेछ। साना साना कुरामा पनि हामीले ध्यान दियौँ भने हामीले भोग्ने तनावहरू असाध्यै सजिलो गरी कम गर्न सक्ने रहेछौँ भन्ने चर्चा हामीले विगतका प्रस्तुतिदेखि गरिरहेका छौँ र आज पनि यसैलाई निरन्तरता दिनेछौँ। आज पनि असाध्यै महत्त्वपूर्ण चर्चा हुनेछ। यहाँहरू सबैलाई हाम्रो कार्यक्रम अवधिभर रहिदिनको लागि आग्रह गर्दै आजको प्रस्तुतिमा ब्रह्मा कुमार विजयराज सिग्देलसँग हामी यो विषयमा चर्चा गर्छौँ, उहाँसँगै कुरा गरौँ। विजयजी, यहाँलाई आजको प्रस्तुतिमा स्वागत छ। ओम शान्ति। ओम शान्ति। विजयजी, असाध्यै सुन्दर चर्चा भइरहेको छ हाम्रो प्रस्तुतिमा। हामीले भोग्ने विभिन्न तनावहरूलाई हामी आफैले व्यवस्थापन गर्न सक्ने रहेछौँ। सानो सानो कुरामा ध्यान दिउँ भने त्यो तनावहरू कम हुने रहेछन्, व्यवस्थापन गर्न सक्ने रहेछौँ। कुनै डक्टर कहाँ जानै नपर्ने, कुनै औषधिहरू खानै नपर्ने कुराहरू रहेछन्। सुन्दर चर्चा भइरहेको छ। बाँकी अब उपायहरू अरू के छन् तनाव कम गर्ने, नियन्त्रण गर्ने? अन्य धेरै उपायहरूमध्ये असाध्यै महत्त्वपूर्ण उपायहरू पक्कै अझै बाँकी होला नि विजयजी। धेरै धन्यवाद नवीनजी, तपाईँले बडो सूक्ष्म प्रश्नहरू गरेर दर्शकका बिचमा आफ्नो अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरिराख्नु भएको छ। अघिल्लो एपिसोडमा हामीले चर्चा गर्दै थियौँ, मनलाई शक्तिशाली बनाउनका लागि स्वयंलाई ज्योति रूपमा स्मृतिमा राख्दै परम शक्तिसँग जोडिनुपर्छ। त्यसो गर्नका लागि योगलाई, योग राजयोगको अभ्यासलाई मजबुत गर्नको लागि समझदारीको दायरा फराकिलो हुनुपर्छ। भन्नाले समझदारीको दायरा फराकिलो भनेको मतलब तपाईँको ज्ञानको स्पष्टता जति हुँदै जान्छ, ज्ञानको सूक्ष्मता जति बढ्दै जान्छ, ज्ञानको गहिराईमा जति तपाईँ जाँदै जान्छ, ज्ञानको गहिराईको परिणाम योगको अभ्यासमा सहजता पुग्छ। क्लियर अन्डरस्ट्यान्डिङ, क्लियर अन्डरस्ट्यान्डिङले तपाईँको स्थिरता, मानसिक स्थिरतामा सघाउ पुर्याउँछ। तपाईँलाई हर दिन मोटिभेसनको जरुरी पर्छ, उत्प्रेरणा हो। हामीले भन्यौँ म्युजिक इज रिक्वायर्ड फर रिड्युस टु स्ट्रेस। दोस्रो मेडिटेसन, ध्यानको कुरा गरौँ। तेस्रो मोटिभेसन। यहाँसँग मैले म्युजिक र मेडिटेसनको कुरा गरेँ, अब मोटिभेसनको कुरा गर्छु। तपाईँभित्रको ऊर्जालाई, तपाईँभित्रको त्यो उमङ्ग उत्साहलाई, तपाईँभित्रको त्यो केही गर्छु भने जुनुन भन्छ हिन्दीमा, त्यो जुनुनलाई जागरुक बनाइराख्नको लागि तपाईँलाई मोटिभेसनको, उत्प्रेरणाको बहुत ठुलो भूमिका रहन्छ। आफैले गर्ने कि अरूद्वारा गराइने? तपाईँ आफूले गरिरहन सक्नुभयो भने त अति उत्तम, तर त्यो पनि त परिस्थितिले सधैँ आफूलाई नगरिरहन पनि सक्छ, कहिलेकाहीँ बाहिरबाट पनि जरुरी पर्छ। नियमित रूपमा मोटिभेसनको लागि ब्रह्मकुमारी सेवा केन्द्रमा हरेक दिन बिहान बेलुका एउटा निश्चित समय हुन्छ, बिहान प्राय जसो 6 to 7 हुन्छ धेरै जसो ठाउँमा। बिहानको समयमा 1 घन्टा परमात्मा शिव बाबाले उच्चारण गरेका महावाक्यहरूलाई हामी त्यहाँ मुरली भन्ने शब्द प्रयोग गर्छौँ, गीता ज्ञान भन्छौँ, त्यो मुरली हामीलाई श्रवण गरेर सुनाइन्छ र सुन्ने मान्छेले त्यसलाई अत्यन्तै दृश्यावलोकन गरेर, भिजुलाइज गरेर, मेरो लागि भनिरहेको छ भने महसुस गरेर, त्यसको परम आनन्दमा हामी डुबिरहेका हुन्छौँ। ईश्वरीय महावाक्य हरेक दिन तपाईँलाई केही न केही मोटिभेसन गरिन्छ। त्यो मोटिभेसनले जसरी खानेकुरा शक्तिशाली खानुभयो भने शरीर बलियो हुन्छ र चिन्तन बलियो भयो भने, चिन्तन स्वच्छ भयो भने तपाईँ कुनै धार्मिक सम्प्रदायमा बाँधिनुपर्छ भन्ने छैन, स्वतन्त्र भएर पनि तपाईँले ईश्वरीय महावाक्यबाट आफूलाई सजाउन सक्नुहुन्छ। हरेक दिन ईश्वरीय महावाक्यले तपाईँभित्र केही गरौँ भन्ने भावनाको जागृति गर्छ। एक घन्टा भए पनि हामीलाई दिनभरिको लागि हाम्रो जीवनलाई उत्प्रेरणा दिने। तपाईँ गाडी चलाउँदै लङ टर जर्नीमा जाँदै हुनुहुन्छ भने तपाईँ पहिला के हेर्नुहुन्छ, फ्युल छ कि छैन भने हेर्नुहुन्छ नि? जसरी गाडीलाई फ्युलको जरुरी छ, जीवनरूपी गाडीलाई पनि
चिन्तनको फ्युलको जरुरी छ निश्चित रूपमा हगी अब तपाईको जीवनमा विमान बनेर उड्ने हो भने फ्युल पनि फेरि क्वालिटीको फ्युल चाहियो अब सामान्य गाडी भएर जिन्दगी घिसारेर चल्न मन छ भने जस्तो सुकै मिक्स अप भएको फ्युल भए पनि भयो व्हाट एफ अ फ्युल यु वान्ट यदि तपाईको जीवनमा छलाङ मार्न चाहनुहुन्छ उडान भर्न चाहनुहुन्छ के गरौ भन्ने चाहनुहुन्छ तपाईलाई दिइने मोटिभेसनको फ्युलले सारै ठूलो हेल्प गर्छ म एउटा सानो दृष्टान्त सुनाइयो है त 6 वर्षको र 9 वर्षको दुई जना दाइभाइ एक दिन खेल्दै खेल्दै कुद्दै जंगलमा गए र यस्तो एउटा संयोग परेछ दाइ चाहिँ झुकिएर इनारमा पर्यो वरिपरि कोही थिएनन् अब दाइ इनारमा परेपछि हाइगुवार गर्दा कोही सुन्ने मान्छे पनि भएनन् घरमा गएर उनीहरूलाई बोलाउने समय भएन उसले धेरै प्रयास गर्यो भाइले नसकेपछि लास्टमा भन्छ दाइ तपाईँ बाल्टीमा खुट्टा हाल्नुहोस् डोरीलाई समाउनुहोस् म 20 नाखुनको बल प्रयोग गरेर भएभरको शक्ति प्रयोग गरेर म तपाईँलाई निकाल्छु नभन्दै त्यो दुई सानो भाइले त्यति मोटो दाइलाई फुत्ते भएर निकाल्यो अनि गफ गर्दै गर्दै घर गए घरमा सुनायो होला बच्चाहरू नहुन् सुनाएपछि घरका मान्छेहरू चकित खाए अनि उनीहरूले विश्वासै गरेनन् कि त्यो सानो 6 वर्षको बच्चाले 9 वर्षको दाइलाई इनारबाट निकाल्यो होला सम्भव छैन यदि त्यसले निकालेकै होस् भने ल फेरि हामीलाई देखा भनेर बाबुआमाले उसलाई देखाउनको लागि जङ्गलमा जान फेरि प्रेरणा दिए अनि त्यो बच्चाले 6 वर्षको बच्चाले भन्छ अब तपाईँहरू पनि जानुभयो भने मैले अब दाइलाई निकाल्न सक्दिनँ जिज्ञासा भयो किन निकाल्न सक्दैनस् अनि बच्चाले भनेछ अघि पो तैँले सक्दैनस् भन्ने कोही थिएनन् र मैले निकालेँ अब त तपाईँले मलाई त्यहाँ देख्ने बित्तिकै तँबाट हुँदैन भनिदिनुहुन्छ म गर्नै सक्दिनँ मतलब यसको अर्थ हो तपाईँलाई मोटिभेसन गरिदिने मान्छे पाउनु भएन भने पनि डिमोटिभेसन गर्ने मान्छेको सङ्गतमा नजानु डिमोटिभेट गरिदिन्छन् त्यसलाई निरुत्साहित गर्नेहरूको कहाँ सक्छ कहाँ सम्भव छ यो पारिवारिक भन्ने पनि आउँछ हो यो पृष्ठभूमितिर पारिवारिक पृष्ठभूमि तलाई यो साथै दिँदैन आदि आदि यसको मतलब असम्भव भन्ने कुरा त केही छैन के पनि छैन असम्भवलाई मिलायो भन्नुहोस् त असम्भव छ भन्छ असम्भव छ भन्न पनि सक्नु भयो इङ्ग्लिसमा इम्पोसिबल भन्छ नि इम्पोसिबल होइन आई एम पोसिबल मिलाएर संयमती संयमपूर्वक भन्नुहोस् आई एम पोसिबल आई एम पोसिबल पनि भन्न सक्नुहुन्छ हतारिएर इम्पोसिबल पनि भन्न सक्नुहुन्छ चोइस इज योर्स त्यसैले तपाईँलाई मोटिभेसनको जरुरत पर्छ त्यो मोटिभेसन त्यहाँ तपाईँलाई नियमित रूपमा बिहान बेलुका त्यहाँ साधनाका क्रममा दिदीहरूले ईश्वरीय महावाक्यबाट दिनुहुन्छ तपाईँलाई त्यसलाई ब्रह्मकुमारी राज्य सेवा केन्द्रमा दिइन्छ त्यो तपाईँलाई निःशुल्क रूपमा उपलब्ध गराइन्छ जहाँ जानु भएपछि तपाईँले त्यहाँको परिस्थिति देख्ने बित्तिकै तपाईँलाई अटोमेटिक मोटिभेसन हुन्छ हामी त कहिले काहीँ भ्याउँदैनौँ भ्या गर्ने एउटा स्वभावै बनिसकेको छ एउटा बाघिनीको दुईवटा बच्चा डमरू त्यो गुफामा छोडेर उनी शिकार गर्न बाहिर निस्केको बेलामा कसो कसो एउटा भेडा चराउने गोठालोले गुफाभित्र पस्दा दुईवटा डमरू देखेछ रहर लाग्यो बेचारा उठाएर लिएर गएर आफ्नै भेडाहरूको बथानमा मिसाइदिएछ अब भेडाले जे जे गर्न थाल्यो उसले पनि त्यही गर्न थाल्यो भेडाले भ्या भ्या गर्न थाल्यो उसले उनीहरूले भ्या भ्या गर्न थाल्यो भेडाले घाँस खान थाल्यो उसले पनि घाँस खान थाल्यो हुँदा हुँदा त्यो डमरूले म डमरू भनेको भुसुक्कै बिर्सेछ बाघिनीले खोज्दा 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 वर्षौँपछि एक दिन चौरमा चरिराखेको दुईवटा आफ्ना डमरूलाई देखेर झ्याप्प समाथ्यो अरू भेडा भागा भाग गरे ती डमरू भागेन भागुन् पनि कसरी अब उस्तै एउटै जातको आमा हो अनि च्याप्प समातेर उसलाई गुफामा लाँदै गर्दा छटपट्याएर उसले भ्या भ्या गरे मलाई छोडिदेऊ भ्याउँदिन भ्याउँदिन मलाई कहाँ पार्टी जान छ पिकनिक जान छ आदि आदि अनि त्यो डमरूको डमरूलाई त्यो आमाले जबरजस्ती समातेर गुफामा लिएर आएर धेरै मोटिभेसन गर्ने हेर तिमीहरूको आँखा तिमीहरूको नाक मेरो नाक तिमीहरूको नाक सबै मिल्छ तिमीहरू मेरै हौ मैले तिमीलाई गुफामा छोडेर गएको थिएँ कसले झुकेर त्यहाँ लिएर गयो भन्दै गर्दा पनि सुरुमा भ्याएनन् र फेरि भ्या भ्या गर्न छोडिराख्यो सङ्गतको हो एउटाले भ्या भ्या गर्ने एउटाले म्या म्या गर्ने दुईवटा मध्ये दुईवटा तरिका रहेछ भेडा बाख्राको सङ्गतमा हुर्के रहेछन् बाख्राको पनि सिकेछ एउटाले म्या म्या गर्न सिकेछ भेडाको एउटाले सिकेछ भ्या भ्या गर्न सिकेछ अनि त्यो भ्या भ्या र म्या म्या गर्नलाई बाघिनीले कैयौँ दिनसम्म मोटिभेसन गर्दा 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 पछि उनीहरूलाई आफ्नो आत्मभित्रको जुन शक्तिको स्मृति दिलाइदिएपछि अनि उनीहरूले सुस्त सुस्त महसुस गर्छ हो क्या अरे हाम्रो त अलिकति जात पनि फरक छ रूपरङ्ग पनि फरक छ हामीलाई सिकाउने आमाको अनुहार हाम्रो अनुहार पनि फरक छ एउटा ऐना पनि देखाइदिएछ कि सिसा हेर अनुहार पनि देखाइदिएछ अनि पछि पछि उनीहरूलाई महसुस भयो अनि भ्या भ्या र म्यामा गर्न छोडे त्यो भ्या भ्या र म्यामा भनेको राम्रो कुरा गराउन भन्यो भने साधना गराउन भन्यो भने भ्याउँदिन भ्याउँदिन कहाँ फुर्सद छ दौडिने छ अनि अर्कोले म्या म्या गर्छ नि त्यो म्या म्या भनेको म बिना यहाँ केही पनि हुने होला छैन मै हुँ सबै कुरो यो भ्या भ्या र म्या म्या गर्ने जुन स्वभाव छ यसलाई
फेरि ज्ञानको ऐना देखाएर परमात्मा श्री बाबाले भन्नुभयो त्यसो होइन म पनि ज्योति रूपमा छु तिमीहरू पनि ज्योति रूपमा छौ म तिमीहरूलाई ज्ञान सुनाउँछु तिमीहरूले ज्ञानको स्मृतिबाट जुन विस्मृतिले दुःख पायो विस्मृतिका कारणले तनावमा गयो त्यो विस्मृतिलाई फेरि स्मृतिमा फर्काउनका लागि जुन विश्वव्यापी रूपमा परम ज्योति परमात्मा शिव बाबाले पिता श्री ब्रह्मालाई माध्यम बनाएर र हाम्रा आदरणीय दिदी दादीहरूको सहयोगबाट संसारभरि एउटा सन्देश प्रवाह गर्ने काम भइराखेको छ. ब्रह्मकुमारीमा जानु भनेको धर्मको लागि जानु हो कि ज्ञान लिन जानु हो कि केको लागि जानु? यो धर्म होइन, नामै त छ विश्वविद्यालय. विश्वविद्यालयमा के गर्न गइन्छ? अध्ययन गर्न गइन्छ, नैतिक शिक्षा लिन गइन्छ, आध्यात्मिक शिक्षा लिन गइन्छ. यहाँ कुनै जाति वर्ग लिङ्ग भेद उमेर भने केही पनि हुँदैन. तपाईँले आफूलाई ईश्वरीय प्रज्ञाबाट भरपूर गर्नका लागि त्यो एउटा प्लेटफर्म हो, त्यहाँबाट तपाईँले फाइदा लिन सक्नुहुन्छ. अब अर्को पनि केही तरिकाहरू छन् तनावलाई व्यवस्थापन गर्नको लागि. यो खानपिन खानपिनको धेरै ठुलो भूमिका छ. जस्तो अन्न त्यस्तै मन. कम्तीमा तपाईँले कसैको आँसु र मासु मिसिएको भोजन चाहिँ नखानुहोस् है. त्यसले तपाईँलाई त्यसले तपाईँलाई उत्तेजित हुन सहयोग गर्छ. एउटा नेपालमा म एउटा मन्दिर छ, खुब नाम चलेको मन्दिर छ गोर्खामा, मनकामना. त्यहाँ दसैँ ताका धेरै बलि चढाउने चलन रहेछ. एउटा विदेशी गएर यसो हेरेको त देवीको मूर्ति अगाडि बलि चढाइराखेको देखाएछ. अनि उसले सोध्यो त्यहाँको पुजारी जसले हत्या गरिराखेको थियो, वाट आर यु डुइङ, यु आर गिभिङ सेक्रिफाइस टु गोड्स इन द नेम अफ रिलिजन, धर्मको नाममा यत्रो बलि चढाइरहेको छ, यो के हो, यो यो धर्म हो, इज इट रिलिजन? अनि उसले भन्छ यो हाम्रो धर्म हो. हजुर. अनि विदेशीले अप्ठ्यारो मान्दै भन्छ धर्म गर्दा त तपाईँहरू यस्तो गर्दै हुनुहुन्छ, बाहिर तपाईँहरूको हातबाट अधर्म भयो नि के होला भनेछ. कि कस्तो सक भयो नि कुरा, कस्तो ठुलो कुरा भयो. हेर्नुहोस् त, धर्मको नाममा हामीले कसैको प्राणलाई बलि चढाएर तपाईँ आफ्नो जिब्रोको सन्तुष्टि गर्दै हुनुहुन्छ. त्यो आँसु र त्यो मासुले तपाईँलाई कहिले पनि जीवनमा चयनसँग बस्न दिँदैन. जति मान्छे मांसाहारी हुन्छ त्यति मान्छे छटपटाउँछ. हेर्नुहोस् न, एउटा हरिण र एउटा सिंहको स्वभावमा हेर्नुहोस्, हरिण कति शीतल हुन्छ, शान्त हुन्छ, झुन्डमा मिलेर बस्छ, ग्रुपमा जान्छ, जहिले पनि ग्रुपमा बस्छ, एक आपसमा उनीहरू लडाइँ गर्दैन. तर एउटा सिंह र एउटा अर्को दुईवटा सिंह एउटा गुफामा कहिले बस्न सक्दैन. हामी स्वाभाविक रूपमा हाम्रो धारा छैन, हाम्रा लामा लामा नङ्ग्राहरू छैनन्, हामी पानी पिउँछौँ चाड्दैनौँ, हाम्रो जुन यो पचाउने प्रक्रिया छ यो सबै सिस्टमलाई ख्याल गर्दै गर्दा हामी जन्मजात सहकारी हौँ, मांसाहारी होइनौँ. त्यसैले तपाईँलाई मैले यो खानुहोस् त्यो नखानुहोस् भन्दिनँ. जीवन रूपी विमानमा तपाईँको क्वालिटीको फ्युल कतिको हाल्न मन लागेको छ. संसारमा जति पनि वैज्ञानिकहरू छन्, दार्शनिकहरू छन्, उनीहरूको जीवनलाई अध्ययन गर्दै गर्दा 100% उहाँहरू सहकारी भएको देखाइन्छ. तपाईँसँग अहिले डायलग गर्ने म भाइ ब्रह्मकुमार विजय राशिदेल पनि सहकारी छ, पूर्ण रूपमा सहकारी छु. अब म स्वस्थ छु, तपाईँसँग डिल गर्न सकिराखेको छु. त्यसैले मित्रहरू, म पनि सहकारी नै हो. बहुत राम्रो, खुसी लाग्यो. त्यसैले तपाईँ खानाको लागि बाँच्दै हुनुहुन्छ या बाँच्नको लागि खाँदै हुनुहुन्छ? बाँच्नको लागि खाना खाने हो भने यति साह्रो अरूको आत्मालाई तडपाएर रुवाएर खाएको खानाले तपाईँको जीवनमा कहिले पनि शान्ति आउनै सक्दैन. यो मेरो व्यक्तिगत अनुभव हो. त्यसैले खानपिनको शुद्धिकरणको जरुरी छ. सामान्यतया तपाईँको शरीर रूपी यो गाडी यति महँगो छ, यति महँगो छ, यसको यति महँगो गाडी तपाईँले चढिरहनु भएको छ. तपाईँले घरमा मोटरसाइकल या गाडी किन्नुभयो भने कम्तीमा 6 महिनामा रिपेयरिङ त गर्नुहुन्छ, ओक्सम्मा लैजानु, सर्भिसिङ गर्नुहुन्छ. तपाईँ जन्मेर यत्रो भइसक्नुभयो, कहिले तपाईँले आफ्नो शरीरलाई रिपेयरिङ गर्नुभएको छ, सर्भिसिङ गर्नुभएको छ? रिपेयरिङको अर्थ हो कम्तीमा दिनमा एकपटक तपाईँले 15-20 मिनट भए पनि, 100 कदम भए पनि तपाईँले वाकिङ गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्. एक्सर्साइजले पनि मानसिक सन्तुलनलाई एनर्जाइज गर्नमा ठुलो मद्दत गर्छ. बिहानको हावामा हिँड्दै गर्दा तपाईँको हावा हिमालमा ठोकिएर त्यसले अक्सिजन लिएर फर्किँदै गर्दा लामो लामो श्वासका साथ अक्सिजनलाई भित्र प्राणलाई भित्र पसाउँदै गर्दा तपाईँमा जुन एउटा स्फूर्ति आउँछ नि त्यो अवर्णनीय छ. त्यसैले तपाईँको गाडीलाई 6-6 महिनामा सर्भिसिङ गरे जस्तो यो शरीर रूपी गाडीलाई पनि बेला बेलामा रिफ्रेस र सर्भिसिङ गर्नुपर्छ. सामान्य जगिङ, सामान्य वाकिङ, सामान्य एक्सर्साइज इज भेरी रिक्वायर्ड. सक्नुहुन्छ कडा कडा एक्सर्साइज गर्न तपाईँको शरीरले साथ दिन्छ, इट्स ओके, नो म्याटर. यदि अन्यथा त्यसो भएन भने पनि हरेक दिन 100 कदम अगाडि 100 कदम पछाडि हिँड्ने गर्नुहोस्. वाकिङले तपाईँको जीवनको एउटा तरोताजापन बनाइरहन्छ. बिहान हिँड्ने फुर्सद छैन, एक्सर्साइज गर्ने फुर्सद छैन भने इट मिन्स तपाईँ हस्पिटल जाने तयारी गर्दै हुनुहुन्छ. अब थोरै थोरै समय
प्रयोग गरेर तपाई निरोगी बन्ने कि जीवनभर आराम गरेर अनि एकैचोटि हस्पिटलाइज हुने अब हस्पिटलाइज हुँदा सानोतिनो रकमबाट तपाईलाई छोड्ने वाला पनि छैन त्यसले त्यत्रो ठूलो रकम खर्च गरेर तपाई हस्पिटलाइजलाई मोटो बनाउनु भन्दा तपाईको जीवनलाई तन्दुरुस्त राख्नको लागि सामान्य एक्सरसाइजको जरुरी छ कुरा धेरैहरु छन् तथापि एउटा कुरा जरुरी छ तपाईको जीवनको लाइफस्टाइल तपाईले परिवर्तन गर्न नखोजेसम्म तपाईलाई कसैले परिवर्तन गराउन सक्दैन यो निशर्त शर्त हो परिवर्तन निरापद हो यो अन्तिम विकल्प हो तपाईले आफ्नो जीवनको शैलीलाई लाइफस्टाइललाई परिवर्तन गर्नुस् लाइफस्टाइललाई परिवर्तन गर्नलाई तीनटा कुरा जिम्मेवार छन् तीनटा कुरा जिम्मेवार छन् चिन्तन ईश्वरीय होस् भोजन शुद्ध होस् र सहयोग गर्ने भावना होस् तपाईले समाजमा अलिकति सहयोग गर्ने बानी एकैचोटि धेरै नगर्नुस् थोरै गर्नुस् तर गरिरहनुस् गरिरहनेको अन्तिममा गएर माताको रूपमा सम्मान गरिन्छ आमाको रूपमा सम्मान गरिन्छ सहयोग गर्ने स्थानहरू खोजी गर्नुस् तपाईले अहिले अकाउन्ट जम्मा गर्नुभयो भने पो एटीएमबाट यसो घुसाउँदा पैसा निस्किन्छ जम्मा चाहिँ कहिले नगर्ने एटीएममा गएर घुसाई गर्न खोजेर त्यो भित्रको मिसले के दियोस् बिचारा एक दिन एउटा गाई र सुँगुरको बीचमा आफ्टर डेथ मृत्यु भएपछि धर्मराजपुरीमा भेट भएछ अनि कुरा गरे गाई र सुँगुर सुँगुर भन्दा नि अझै बङ्गुर भनौँ न मोटो मोटो हुन्छ बङ्गुर र गाईको बिचमा कुराकानी भएछ अनि बङ्गुरले बडो दुखेसो गरेछ हेर तिमीले पनि जीवनभर दिन्छौ तिमीले थोरै सधैँ दिइरहन्छौ तिमीले दुध दिन्छौ तिमीलाई सबैले गौमाता भन्छन् भोग्छन् तिम्रो पिसाब पनि काम लाग्छ तिम्रो दिशा गोबर पनि काम लाग्छ तिमीलाई आमा भन्छन् सम्बोधन गर्छन् मैले पनि त सबै ज्यान यत्रो मोटो नमोटो बनाएर मेरो सबै जीवन नै उनीहरूले काटेर हड्डी पनि बाँकी नराखेर खान्छन् मैले पनि सबै कुरो दिन्छु तर मलाई नजिक पर्नै दिँदैनन् तिमीलाई चाहिँ गौमाताको रूपमा यत्रो सम्मान गरिन्छ मलाई चाहिँ कसैले मतलबै गर्दैन तिमीलाई चाहिँ यत्रो गौमाताको रूपमा सम्मान गर्छ तिमी पनि जनावर म पनि जनावर वाट ए डिफरेन्स फरक के भयो अनि गौमाताले मुसुक्क मुस्कुराएर भनेछन् हेर तिमीले मरेपछि पुरै शरीर दिन्छौ म जिउँदै हुँदा थोरै भए पनि दिइरहन्छु यो थोरै दिइरहनेको सम्मान हुन्छ मरेपछि पुरै शरीर दिनुभन्दा जिउँदै हुँदा थोरै दिएको धेरै अर्थ हुन्छ भनेर जवाफ दिएको छ सहयोग गर्ने स्थानहरू सानो खोजी गरेर गरिरहनु ठुलो सहयोग गर्नुपर्छ भन्ने छैन शरीर छोडेपछि 84 पूजा गर्नलाई दुनियाँलाई देखाउनलाई तमाम कुरो गर्नुभन्दा जीवित हुँदै गर्दा तपाईँले थोरै सहयोग गर्ने आफूले सम्झिँदा पनि आफूलाई कति आनन्द सुकुन मिल्छ त्यसले होइन जरुर गौमाता बन्ने कि बङ्गुर बन्ने त्यो तपाईँको रोजाइको कुरा हो त्यसैले तनावलाई व्यवस्थापन गर्नको लागि योगदान भन्छ समाजमा केही न केही कन्ट्रिब्युसन गर्नुहोस् आवश्यकता अनुसार सहयोग लिनुहोस् आवश्यकता अनुसार सहयोग दिनुहोस् यो सहयोग लिने र दिने एउटा भित्री स्वभावले पैसा चाहिँदैन नि सहयोग गर्नलाई कतिलाई के गर्नै पर्दैन केही गर्न सक्नु भएन मुस्कुराउन त सक्नुहुन्छ जोसँग बोल्नुहुन्छ मुस्कुराएर बोल्नुहोस् प्रेमपूर्वक बोल्नुहोस् तपाईँले गर्न सक्ने सहयोग के हो त सहयोग गरिदिनुहोस् समाजमा कुनै कुराको अपेक्षा नगर उम्मीद भन्छ कि हिन्दीमा उम्मीद दुनियाँ से नहीं रखो स्वयं से रखो सारे दुख से पार हो जाओगे क्या सुन्दर महाभारत त्यसैले जीवनमा सहयोग गर्ने मान्छेको सधैँ सम्मान हुन्छ एउटा कुमालेले माटोलाई मुछेर उसले चाहिँ एउटा खुत्रुके बनाउँदो रहेछ खुत्रुके बनाउँदा बनाउँदा उसलाई के सुर चलेछ कुन्ने सुराई बनाइदिएछ पानी खाने सुराई अनि त्यो सुराई र त्यो कुमालेको बिचमा कुरा भएछ कुमालेले भन्छ यार मैले चाहिँ एउटा खुत्रुके बनाउन थालेको मेरो त प्लान चेन्ज भयो तिमीलाई सुराकी बनाइदिएँ भन्छ अनि सुराकीले मुस्कुराउँदै भन्छ तिम्रो त प्लान मात्रै चेन्ज त्यो पानी खाने भाँडोले उसले भन्छ तिम्रो त योजना मात्रै परिवर्तन भयो प्लान मात्रै चेन्ज भयो मेरो त जीवनै परिवर्तन भयो खुत्रुके भइदिएको भए तिम्रो मात्रै चित्त बुझाउँथ्यो होला सुराकी जुन भयो पानी राख्ने जुन गाग्रो बग्ने हो त्यो गाग्रोले त सबैलाई मैले पानी खुवाउन पाएँ मेरो त जीवनै परिवर्तन भयो तिमीलाई धन्यवाद भन्यो हेर्नुहोस् त तपाईँ जीवनमा खुत्रीको बन्ने कि त्यो पानी राख्ने जो के भन्छ त्यसलाई सुराई भन्ने त्यो तपाईँको योजना हो आज हाम्रो जीवन ईश्वरको प्लानमा पर्यो ईश्वरको त प्लान मात्रै भयो होला हाम्रो त जीवनै भयो त्यही जीवन परिवर्तन भएका कारणले आज तमाम दर्शकहरूलाई हामीले हाम्रो जीवनको ज्ञानको पानी पिलाउन पाएका छौँ हाम्रो मनका बहहरू पोख्न पाएका छौँ ज्ञानको चिन्तन सर्वत्र छर्न पाएका छौँ उमेर कहिले पनि कहिले काहीँ हुन्छ नि उमेर धेरै भयो अब त उमेर कटिसक्यो यो उमेरमा यो समयमा अब के गर्ने अब हामी त सक्दैनौँ होला
भन्ने हुन्छ कतिलाई धेरै उमेर गएपछि कतिलाई चाहिँ उमेरै भएको छैन विकसित बुलुका मान्छेहरू 60 वर्ष कटेपछि बल्ल उनीहरूको गिनीज बुकमा नाम लेख्न सुरु हुन्छ बल्ल जिन्दगी जिउन सुरु हुन्छ के किनभने बचपनमा निर्दोषमा बित्छ जवानीमा बेहोशमा बित्छ अनि होशमा बित्ने भनेको त बल्ल वृद्ध अवस्थामा तर हामीलाई त 40 बाट गर्न थालेपछि हामी आफैलाई यसरी लेबलिङ लगाइन्छौ अब त बुढो भयो केही गर्न सकिदैन तपाईले नसक्ने भएको हुनाले तपाईले नै आफैलाई स्ट्याम्प लगाएको हुनाले नसकेका मात्रै हो तपाईं भित्रको ऊर्जालाई कसैले पनि छेक्न सक्दैन त्यसैले तनावलाई जीवनको आफ्नो मुठीमा राख्न मन छ भने सबैभन्दा राम्रो आफ्नो जीवनको लाइफ स्टाइललाई चेन्ज गर्नुस् हगि अहिले लाइफ हरायो स्टाइल मात्रै बाँकी रह्यो जे गर्दा पनि स्टाइल स्टाइलको लागि त्यत्रो टाइम दिन सक्नुहुन्छ खर्च गर्न सक्नुहुन्छ त्यो स्टाइलको अगाडि जीवन्तता भएन लाइफ भएन भने त्यो स्टाइल आफैमा सपाङ्ग हुन सक्दैन त्यसैले तनाव तपाईं भित्रको कमजोर संकल्पको नाम हो एउटा गाग्रोमा भित्र फोहोर पानी छ तपाईं त्यसलाई खनाउन पनि पाउनुहुन्न पाल पनि पार्न पाउनुहुन्न घोप्ट्याउन पनि सक्नुहुन्न तर भित्रको फोहोरलाई निकाल्न छ भने एउटै उपाय छ धारा खोलिदिनुहोस् धाराको पानी सट्ट तल जान्छ तलको फोहोरलाई माथि ल्याउँछ अनि पानी बाहिर जान्छ गाग्रोमा पानी सफा रहन्छ तपाईँ भित्रको जुन यो गाग्रोमा जुन फोहोर जमेको छ कमजोर विचारहरू जमेका छन् सक्दिनँ हुँदैन जान्दिनँ गर्दिनँ यो न न शब्दको प्रयोग तपाईँ कम गर्नुहोस् सबभन्दा राम्रो तरिका छ नलाई कम गर्नुहोस् खान्न नभन्नुहोस् रुचि कम छ भन्नुहोस् न रुचि कम छ म रिसाउन्न नभन्नुहोस् रिसाउन्न भन्नुभन्दा म सहन शक्तिलाई बढाउँछु भन्नुहोस् कति राम्रो हगि तपाईँले न शब्दलाई कम गर्ने बित्तिकै तपाईँभित्रको सकारात्मकता बाहिर निस्किन्छ सकारात्मकताले शुभ सङ्कल्पले शुभ विचारले तनावलाई नजिक आउनै दिँदैन तपाईँ पानी बर्खाको बेलामा हिँड्दै गर्दा के भन्छ नि त्यसलाई ओढ्ने रेनकोट लगाएर हिँड्न सक्नुहुन्छ गाडीमा मोटरसाइकलमा हिँड्दा तपाईँ हेलमेट लाउन चाहिँ सक्ने तर यो जीवनको जुन भित्रको आन्तरिक शरीरलाई बचाइराख्नको लागि शुभ सङ्कल्पको कवच लगाएर हिँड्नुहोस् सबैलाई दिँदै हिँड्नुहोस् म गाई बन्नु छ मैले संसारलाई लुटाउनु छ दिनु छ बाँड्नु छ एउटा झाडीमा फुलेको गुलाफले कहिले पनि यस्तो भन्दैन होला पक्कै पनि नवीनजी म त झाडीभित्र छु मैले धनीलाई धेरै बाँड्न दिन्छु गरिबलाई थोरै दिन्छु कोही आएनन् त्यसैले म बचाएर राख्छु त भन्दैन झाडीभित्रको गुलाफले कुनै कन्डिसन नराखेको निरन्तर बास्ना दिन हुने तपाईँ यो मनुष्यको जङ्गलको झाडीभित्र जन्मेको चैतन्य गुलाफले यत्रो धेरै सोच्नै पर्ने जरुरत छैन तपाईँको काम हो दिँदै जानुहोस् लुटाउँदै जानुहोस् दिनेवाला देवता बन जाएगा लिनेवाला देवता बन धेरै धेरै धन्यवाद विजयजी अन्तमा समय असाध्य कम छ समयले सङ्केत गरेको छ विदा लिनको लागि तर पनि सोधिहाले ब्रह्मकुमारीमा सधैँ यस्तै ज्ञान यस्तै कुराहरू सिकाइन्छ असाध्य थोरै यो हो नै ज्ञानको सागर हजुर यो कुनै पनि सम्प्रदाय व्यक्ति वर्ग लिङ्ग उमेरका मान्छेहरूले आएर यो ठाउँमा डुबुल्की लगाउने हो धेरै धन्यवाद विजयराजी आज पनि आजको प्रस्तुतिमा असाध्य महत्त्वपूर्ण विषयमा हामीले छलफल गऱ्यौँ हामीसँग यस्ता थुप्रै जीवन उपयोगी विषयहरू छन् जो हामीले भोगिरहेका छौँ हामी भित्रै छन् हामीलाई थाहा छ यही कुराहरू हामीले नै उठाएका समस्यालाई हामी नै समाधान गर्न सक्छौँ भन्ने विषयमा केन्द्रित रहेर आउने कार्यक्रममा फेरि हामी छलफल गरौँला आजको प्रस्तुतिमा समय दिनुभयो धन्यवाद धेरै धेरै धन्यवाद आदरणीय दर्शकवृन्द आजको प्रस्तुतिमा हामीले चर्चा गऱ्यौँ मानव जीवनका मूल्यहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने अन्तर्गत तनावका व्यवस्थापन हामी आफैले कसरी गर्न सक्छौँ बाहिर धेरै खोजिरहनु पर्दैन हामी भित्रै छ ती उपायहरू व्यवस्थापन हामी आफै गर्न सक्छौँ सानो सानो कुरालाई ध्यानमा पुर्यायौँ भने धेरै प्रकारका तनावहरू हामी आफै त्यसलाई समाधान गर्न सक्छौँ हामी आफ्नो आफै डक्टर हुन सक्छौँ यही विषयमा केन्द्रित भएर चर्चा गरौँ अर्को आउने कार्यक्रममा यहाँहरू सबैलाई हामीसँगै रहनको लागि आग्रह गर्दै आजको प्रस्तुतिबाट म नवीन दाहाल बिदा हुन्छु नमस्ते धन्यवाद